नमस्कार नेपाल टाइम्समा स्वागत छ संसारकै सबैभन्दा महत्वपूर्ण र सम्मानित पेसा हो चिकित्सा पेसा चाहे पारिवारिक डाक्टरहरू हुन् चाहे विशेषज्ञहरू वा सर्जनहरू यी पेशेवरहरू आफ्ना बिरामीहरूको स्वास्थ्य र कल्याणको हेरचाह गर्न दिन रात भोग प्यास नभनी समर्पित हुने गर्दछन् कोविडका समयमा चिकित्सकहरूको सेवा भूमिका र कर्तव्य सारा विश्वले नजिकबाट नियालिसकेको छ जीवन बचाउन लागि पर्ने डाक्टरहरू डाक्टर मात्र नभई जीवनदान दिने भगवान को जीवित स्वरूप हुन् भन्दा फरक नपर्ला तर कहिलेकाहीँ त्यही बिरामीको ज्यान बचाउन नसक्दा आफन्त गुमाउनुको पीडा र आवेगमा आक्रोशित बनेका बिरामीका आफन्तबाट कुटिने गरेका छन् अहिले यस्तै भएको छ हेटौडाको सन्चो अस्पतालमा दोस्रो पटक डेंगी संक्रमण पुष्टि भएका तथा मधुमेह र उच्च रक्तचापबाट ग्रसित रहेका बिरामी हेटौडा बाह्रका राजेश प्रधानलाई अन्तै रेफर गरेको केही दिन पश्चात उनको मृत्यु भएपछि उनका आफन्तहरूले सन्चो अस्पतालमा कार्यरत दुईजना डाक्टरहरूलाई निर्घात रूपमा कुटपिट गरेका छन् त्यो पनि घटनाको एक महिना पछाडि सो घटनाले सर्वत्र रूपमा चिकित्सा पेसा सम्मानलाई अघात पुर्याएको भन्दै अहिले स्वास्थ्य क्षेत्र त्रसित बनेको छ डाक्टरमाथि भएको कुटपिटको विरोधमा आज हेटौडा अस्पताल सहित मकवानपुरका निजी र सरकारी स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा ठप्प पा पारेका छन् भने एकै पटक अठहत्तर जना डाक्टरहरूले सामूहिक रूपमा राजीनामा दिएका छन् हेटौडा स्थित सन्चो अस्पतालमा प्रारम्भिक उपचार गरी रेफर गरिएका एकचालिस वर्षीय राजेश प्रधानको साउन पच्चिस गते चितवनमा उपचारत अवस्थामै मृत्यु भएको विषयलाई लिएर सन्चो अस्पतालका चिकित्सक चिकित्सकद्वय डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि बुधबार कुटपिट भएको थियो डूटीमा रहेका चिकित्सकमाथि अस्पतालभित्रै कुटपिट भएको विरोधमा चिकित्सकहरूले चरणबद्ध आन्दोलनको चेतावनी दिएका थिए त्यही चेतावनी स्वरूप आज मकवानपुरमा आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा बन्द गरिएको छ डाक्टरलाई कुटपिट गर्ने सबैलाई पक्राउ नगरेसम्म आकस्मिक बाहेकका सबै सेवा ठप्प पारिने साथै आज नै हेटौडा अस्पतालमा कार्यरत अठहत्तर जना डाक्टरहरूले सामूहिक रूपमा राजीनामा दिएको हेटौडा अस्पतालका डाक्टर हरिबहादुर खड्काले बताएका छन् गत बुधबार हेटौडा उपमहानगरपालिका एक स्थित सन्चो अस्पतालमा डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि कुटपिट भएको घटनाको विरोधमा सबै स्वास्थ्य सेवा बन्द गरिएको हो हेटौड़ा अस्पतालमा मात्र हरेक दिन पन्ध्र सय जनाभन्दा धेरै बिरामीले ओपीडीबाट सेवा लिँदै आएका छन् त्यहाँका निजी अस्पतालमा पनि बिरामीको त्यति नै चाप हुने गरेको छ ओपीडी सेवा बन्द भएपछि बिरामीहरू मर्कामा परेका छन् बिरामीको उपचार गरिरहेका बेला हाई डिपेण्डेन्सी युनिट एचडीयूमै डाक्टरमाथि भएको आक्रमणले असुरक्षा बढ़ेको भन्दै मकवानपुरका स्वास्थ्य कर्मीले आन्दोलन थालेका हुन् डेंगीका कारण एक महिना अघि ज्यान गुमाएका हेटौड़ा बाह्रका एकचालिस वर्षीय राजेश प्रधानका आफन्तले अस्पताल भित्रै प्रवेश गरी अस्ति डाक्टरमाथि कुटपिट गरेका थिए साउन बाइस गते सन्चो अस्पतालमा भर्ना भएका प्रधानको अवस्था गम्भीर भएपछि थप उपचारका लागि भोलिपल्टै चितवन रेफर गरिएको थियो प्रधानलाई दोस्रो पटक डेंगी संक्रमण पुष्टि भएको थियो भने मधुमेह र उच्च रक्तचाप पनि रहेको थियो उनको साउन पच्चिस गते चितवन मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गएको थियो कुटपिटमा संलग्नलाई कार्यवाही गर्न माग गर्दै जिल्लाका स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाले सामूहिक रूपमा प्रहरीमा जाहरी दिएका छन् स्थानीय प्रशासन र प्रहरीबाट सुरक्षा प्रत्याभूति नभएका कारण पीड़ितबाट मात्रै उजुरी दर्ता गर्ने अवस्था नभएपछि सामूहिक रूपमा दर्ता गरेको स्वास्थ्य कर्मीहरूले बताएका छन् यता उपचार सेवा प्रवाह गर्न सक्ने अवस्था नरहेको भन्दै चिकित्सक आन्दोलित भएपछि आकस्मिक बाहेक सबै सेवा बन्द गरिएको हेटौडा अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर रामचन्द्र सापकोटाले बताएका छन् अस्पतालमा ओपीडी बिरामी भर्ना र ल्याब लगायतका सेवा बन्द रहेको जिल्लाका अन्य अस्पताल तथा क्लिनिकमा पनि आकस्मिक र फार्मेसी सेवा मात्रै रहेको उनको छ प्रहरीले भने कुटपिटमा संलग्न चारजनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको जनाएको छ जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार मृतक प्रधानकै परिवारका चार सदस्यलाई पक्राउ गरिएको हो सिसिटीभी फुटेजको आधारमा डाक्टरमाथि आक्रमण गर्ने मृतककी श्रीमती छोरा छोरी र भतिजलाई पक्राउ गरेको डीएसपी भण्डारीले बताएका छन् आक्रमणमा संलग्न अन्यको विषयमा छानबिन भइरहेको प्रहरीको भनाइ छ हातपातबाट डाक्टर बिडारीको आँखा र अनुहारमा चोट लागेको छ भने डाक्टर थापाको गाला र अनुहार सुनिएको छ दुवै डाक्टरले प्रहरीमा उजुरी दिने तयारी गरेको प्रहरीको भनाइ छ सिसिटीभी फुटेजका आधारमा मृतककी श्रीमती रमा छोरी रमिता छोरा रोहित र भतिज अनुप्र प्रधानलाई प्रहरीले पक्राउ गरेको हो उनीहरू दोषी रहे स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन दुई हजार अस्सी बमोजिम कानूनी कार्यवाही प्रक्रिया अगाडि बढाइने जनाइएको छ कार्यस्थलमा डाक्टरलाई कुटपिटबाट शारीरिक रूपमा चोटपटक पुर्याउनेलाई तीन वर्षसम्म कैद वा तीन लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानूनी व्यवस्था रहेको छ भने कुटपिटमा संलग्नलाई पूर्व पक्षमा राखेर अनुसन्धान गर्नुपर्ने कानूनी व्यवस्था पनि रहेको छ स्वास्थ्य कर्मीको सुरक्षाका लागि नेपालमा स्वास्थ्य तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन दुई हजार उनाअसी जारी गरिएको छ ऐनमा स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई पनि समेटिएको छ ऐनको दफा तीनमा स्वास्थ्य संस्थामा आगजनी तोडफोड़ कुटपिट वा तालाबन्दी गर्न वा उपचारमा बाधा पार्न नहुने उल्लेख गरिएको छ कसैले दफा तीन बमोजिमको कुनै कार्य गरेमा कसुर अनुसार स्वास्थ्य संस्थामा आगजनी गरेमा दुईदेखि पाँच वर्षसम्म कैद वा दुईदेखि पाँच लाख रुपियाँसम्म जरिवाना हुने वा दुवै सजाय हुन सक्ने स्वास्थ्य संस्थामा तोडफोड़ वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याएमा तीन वर्षसम्म कैद वा तीन वर्ष जरिवाना वा दुवै सजाय हुन सक्ने र स्वास्थ्य वा स्वास्थ्य स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गरेमा वा शारीरिक रूपमा चोट पुर्याएमा तीन वर्षसम्म कैद वा तीन वर्ष जरिवाना दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ हुन त डाक्टर भनेका सम्बन्धित रोगका विशेषज्ञ अर्थात ज्ञाता हुन् उनीहरूले अध्ययन गरेर नै त्यो ज्ञान तथा विशेषज्ञता हासिल गरेका हुन्छन् र त्यही नै प्रयोग गर्ने गर्दछन् उपचारका क्रममा स्वास्थ्य संस्था र चिकित्सकबाट पनि लापरवाही भएका अनेक उदाहरणहरू छन् तर कहिलेकाहीँ दुर्भाग्यवश उपचारका क्रममा बिरामीको असामयिक निधन हुनु डाक्टरकै कमजोरीले हो भनेर आक्रमणमा उत्रिनु कतिको जायज होला त मानव जीवन बचाउन दिन रात पनि डाक्टर माथि अस्पताल भित्रै कुटपिट हुनु यो पेसाप्रतिको अपमान त हुनै यो मानवीयतामाथिको पनि प्रश्न हो उपचारमा चित्त नबुझे अनुसन्धान र कार्यवाही गर्ने नियामक निकाय हुँदाहुँदै माथि जाई लाग्नु कतिको न्यायचित होला